मुस्लिम आयोगले तीन वर्षको अवधिमा गरेका कार्य प्रगति विवरण सार्वजनिक गरेको छ आयोगले गर्ने काम कर्तव्य र क्षेत्रका बारेमा मुस्लिम समुदायलाई जानकारी दिएको र यस समुदायको समग्र विकासका लागि समुदायका विज्ञहरूबाट सल्लाह सुझाव लिएको अध्यक्ष अम्सारीले बताए राष्ट्रपति विद्यादेवी भण्डारीलाई आयोगको तिनै वर्षको वार्षिक प्रतिवेदन पेश गरी मुस्लिम समुदायको हक हित संरक्षणका लागि नीतिगत तथा कानुनी विषयमा नेपाल सरकारलाई सुझाव पेश गरिएको पनि उनले जानकारी दिए त्यस्तै प्रदेश नम्बर एक मधेस प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेशका सरकार र संसदहरूसँग मुस्लिम समुदायको हक हितको संरक्षण सम्वर्धन र सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया गरिएको उनले उल्लेख उन गरे आयोगले इटहरी जनकपुर नेपालगञ्ज सिरोहा सप्तरी अर्घखाँसी कपिलवस्तु गोर्खा तनहुँ कास्की लगायतका जिल्लामा पनि समुदायसँग अन्तर्क्रिया गरेको जनाएको छ विगत तिन वर्षमा मुस्लिम आयोगले गरेका कार्य प्रगतिहरूको संक्षिप्त वितर विवरण तपसिल बमोजिम रहेको छ मुस्लिम आयोग नयाँ भएकोले यसको बारेमा यथार्थ आयोगले गर्ने काम कर्तव्य क्षेत्र आदिको बारेमा मुस्लिम समुदाय तथा अन्य आम जन जनसमुदायमा जानकारी दिने कार्य भयो जसले गर्दा मुस्लिम आयोगलाई कार्य गर्न सहजता महसुस भयो मुस्लिम समुदायको समग्र विकास गर्नका लागि मुस्लिम समुदाय र विज्ञहरूबाट सल्लाह सुझाव लिने कार्य गरियो मुस्लिम आयोगको आग्रहमा दुई हजार छिहत्तर तिन सात गते तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नेपालका सबै उच्च स्तरका व्यक्तिहरूको सहभागितामा ईद पर्वको उपलक्ष्यमा कार्यक्रम आयोजना गरी शुभकामना आदान प्रदान गरी मुस्लिम समुदायको संस्कृति प पक्षहरूको अवस्था महत्त्व गरिमाबारे पहिलोपटक यस्तो प्रकारको उच्च स्तरको ऐतिहासिक कार्यक्रमको आयोजना गर्न सफल भएका थियौँ त्यसै गरी आयोगले मुस्लिम समुदायका बालबालिकालाई शिक्षामा पहुँच वृद्धि गर्नका लागि बाह्र प्रसार औतहत कपिल वस्तु रूपन्देही सप्तरी लगायत जिल्लाहरूमा शैक्षिक सामग्री वितरण गरेको छ बाह्र प्रसार रौतहट सर्लाही धनुषा महोत्तरी कपिल वस्तु रूपन्देही लगायतका जिल्लाहरूमा भने लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको आयोगले जनाएको छ समुदायका मानिसहरूलाई ब्युटी पार्लर मोटरसाइकल मर्मत तालिम दिएको अध्यक्ष अनुसारीले बताए दुई हजार अठहत्तर सालमा भएको जनगणनामा मुस्लिम समुदायका व्यक्तिहरूमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले मकावनपुर बारा शरणाही धनुषा श्रेहा सप्तरी अर्घहाँची बाँके कपिलवस्तु रूपन्देही नवलप्रासी र पर्वतमा अन्तर्क्रिया कार्यक्रम गरिएको पनि उनले जानकारी दिए बाह्र पर्स सरलाई धनुषा महोत्तरी कपिल वस्तु रूपन्देही लगायतका जिल्लाहरूमा लैङ्गिङ हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो सिपमूलक क्षमता विकास कार्यक्रमलाई कटाई ब्युटी पार्लर मोटरसाइकल ट्रेनिङ मर्मत तालिम लगायतका विषयमा हामीले चाहिँ कार्यक्रम गरेका थियौँ विक्रमसम्म दुई हजार अठहत्तर सालमा सञ्चालन भएको जनगणना सम्बन्धमा मुस्लिम समुदायका व्यक्तिहरूमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले पन्ध्र जिल्ला जिल्लामा जिल्लामा कार्यक्रम हामीले मकवानपुर बारा सल्लाह धनुषा सिराहा सप्तरी अरखाँची बाके कपिलवस्तु रूपन्देही नवलपरासी पर्वत जिल्ला लगायत अन्तर्क्रियाका कार्यक्रम सञ्चालन गरिएको थियो पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष अनुसारीले मुस्लिम समुदायको मानव विकास सूचाङ्क निकै पछाडि रहनु राज्यको स्रोत साधन अवसर र लाभमा नियोजित पहुँच नहुनु र राजनैतिक तथा प्रशासनिक संरचनामा मुस्लिम समुदायको सामानुपातिक प्रतिनिधित्व नहुनु समस्याको रूपमा रहेको बताए त्यसै गरी मुस्लिम थान र विकासका लागि कुनै पनि विशेष नीति तथा कार्यक्रम नभएको मद्रसा शिक्षालाई व्यवस्थित र समयानुकूल बनाउन नीति तथा कानुनी व्यवस्था नभएको मस्जिदको व्यवस्था संरक्षण र प्रबन्धनमा सरकारवाला निकायको ध्यान नगएको उहाँले उल्लेख गरे मुस्लिम समुदायका मानव विकास निकै पछाडि रहनु राज्यको स्रोत साधन अवसर र लाभमा नियोजित पहुँच नहुनु राजनैतिक र रा प्रशासनिक संरचना संरचनामा समानुपातिक प्रतित्व नहुनु मुस्लिम समुदायको उत्थान र विकासको लागि कुनै पनि विशेष नीति तथा कार्यक्रम नहुनु मदरसा शिक्षालाई व्यवस्थित र समयअनुकूल बनाउन नीति तथा कानुनी व्यवस्था नहुनु मस्जिद कब्रिस्तान ईदगाहको व्यवस्था संरक्षण र सम प्रवर्धन सरकारवाला निकाय निकायको ध्यान नजानु मदरसाको शैक्षिक पाठ्यक्रम एवं पाठ्य पुस्तकहरूमा एकान्त रूपमा नहुनु सरकारबाट मदरसा शिक्षाको उचित पाठ्यक्रम नबनाइनु राज्यका राज्यका तिनै तहबाट सञ्चालन हुने आर्थिक तथा सामाजिक सशक्तिकरणमा कार्यक्रममा मुस्लिम समुदायको पहुँच नहुनु तथा संस्कृति भाषा कला लिपि साहित्यको संरक्ष संरक्षणको कुनै कार्यक्रम नहुनु मुख्य समस्याका रूपमा रहेका छन् उनले आयोगमा कर्मचारीको अभाव हुँदा र बजेट न्यून नहुँदा ऐनले तोके अनुसार काम गर्न नसकिएको बताए सरकारले आयोगको कर्मचारीको दरबन्दी कटौती गर्दा तथा आफ्नै कार्यालय भवन नहुँदा पनि काममा कठिनाई हुने गरेको अध्यक्ष अन्सरीले बताए